यो बहिनी खत्तम रहेछ यार। किन? तिमी के हामी नआओस् जस्तो लाग्यो हो? किन हैन? किन? मैले त एक किसिममा दाइलाई लिन आउँछु भनेको। ए हैन के उतैबाट फर्केर जाओस् जस्तो लाग्यो? हैन के रे भाउजूले चिन्नु हो नि त मलाई झ्याउ लाग्यो के आउनु। कस्तो झ्याउ लाग्यो? बरु त्यस्तो गर्ने भए दाइलाई नबोलाएको भए नि हुन्थ्यो नि। हामी अब सिङ्गोमा हिँड्दै हो। हेलो गाइजहरु, वन्स मोर तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी घरबाट बाहिर निस्किँदै छौं हैन। बाहिर भन्नाले अब धेरै टाढा त हैन। हाम्रो मसँगै पढ्ने बहिनीले चाहिँ आज मोमो खान बोलाएको छ। मोमो के रे? मोमो, गोलो गोलो मोमो। ओह, बुढीको यहाँ रेडी हुँदैछ पुरै ट्याक्क ऐना हेर्दै कपाल कोर्दै चिटिक्क भएछ। कस्तो देखाएको हेर्नु ल जोडी। हाम्रो जोडी कस्तो छ पनुला मायालु। धेरै राम्रो न हो फेरि जापानिजहरूले आँखा लाउला भन्ने टेन्सन छ हैन। अनि भिडियोलाई माया गरिराख्नु भएको छ हैन, सपोर्ट गरिराख्नु भएको छ। धेरै धेरै खुसी लाग्छ हैन, किनभने तपाईहरुकै माया र सपोर्ट पाएर अलिकति आजभोलि चाहिँ झन् हैन, हिजो अस्ति भन्दा अलि जोस बढेको छ कि भिडियो बनाउँ लाग्छ कि। त्यही भएर धेरै धेरै धन्यवाद। यसरी गरी माया गर्दै गर्नु होला। हामीलाई पनि यहाँ जोस भरिँदै आउँछ यसरी। म पनि अलिअलि ह्यान्डसम हुँदै आछ हैन, तपाईहरुकै मायाले होला हैन त बुढी है? म अलि ह्यान्डसम भएको छैन हेर त। म ह्यान्डसम अलिअलि ह्यान्डसम हुँदै आछ। अनि भिडियो पनि बनाउँ लाग्दैन आजभोलि। तपाई चाहिँ ह्यान्डसम अनि म चाहिँ? तिमी खोइ त हेर त। म चाहिँ तिमी त झन् ह्यान्डसम। तिमी पनि ह्यान्डसम, म पनि ह्यान्डसम। ओके गाइज, अब हामी जान्छौँ यहाँबाट, हिँड्छौँ र त्यसपछि बाटोमा फेरि म रमाइलो भिडियो बनाउने कोसिस गर्छु। त्यही भएर मिस नगरिकन हेर्नु है गाइजहरू। हामी चाहिँ के रे डेस्टिनेसन जानलाई तयार रेडी जाँदैछु। डेस्टिनेसन जाँदैछौँ। आजको मौसम कस्तो राम्रो छ है। आजको मौसम घुम्ने आज उता जाने टाइममा ठ्याक्कै मौसम पनि एकदम राम्रो भएको छ। अनि प्लस आज चाहिँ हामी हिँडेर जाँदैछौँ। यो चाहिँ अब रहर होइन कि बाध्यता भन्नु पर्यो यहाँको होइन। साइकल चोरी भयो नि मेन अब साइकल थियो। अहिलेको अपडेट चाहिँ के हो कि जापानमा पनि हाम्रो साइकल चोरी भएको छ। चोर्ने चाहिँ पक्कै यो जापानिज त होइन, यो जापानिज चाहिँ हो कि यो एरियामा जापानिज चाहिँ कोही पनि छैन। भेतेहरू पनि छ कि यहाँ, भेटनामीहरूले पनि चोर्छ कि मान्छेहरूले। साँच्चै हो यार, साइकल चोरेर अब यहाँबाट हिँडेर जानलाई कम्ती पनि 20-25 मिनट लाग्छ स्टेसनसम्म। यो साइकल भएको भए चाहिँ 10-15 मिनटमा पुग्थ्यो। 20-25 मिनट अब पैदल हिँड्नुपर्ने छ। फ्यान्टाङ हिँड्ने, फेरि आउँदाखेरि 30 मिनट, जाँदाखेरि 30 मिनट। ओ बाफ्रे, अझ चाहिँ दह्रो थाक्नेवाला छ। केही छैन, त्यही पनि हामी यो चाहिँ कहिलेकाहीँ कति 2-3 महिनाको एकचोटि हो कि अब हामी निस्केको है। 2 महिना जति भयो क्या अरे हामी बाहिर जान लाग्यो। फेरि कस्तो हुँदो रहेछ भने यो जाने बानीले चाहिँ चुक लाग्ने, गइहाल्नु पर्ने, निस्किहाल्नु पर्ने हुँदो रहेछ होइन। अनि त्यही भएर हामी चाहिँ गएन भने चाहिँ जानै मन नलाग्ने हुँदो रहेछ क्या। तर जापानमा तपाईँहरू बस्नुहुन्छ र हप्तै पछि घुम्नुहुन्छ भने चाहिँ त्यो काम चाहिँ एकचोटि छोड्दा राम्रो होला है। किनभने दिनकै जाँदा के हुँदो रहेछ भने चाहिँ अब हामीले नर्मल्ली खर्च नदेखे पनि अब जानु परिहाल्यो, ट्रेन भाडा लागिहाल्छ, खाजा खानु परिहाल्यो, यताउति गर्दाखेरि 4-5 हजार फ्ल्यास। हप्ताको 2 जनाको भन्दाखेरि 1 मान फ्ल्यास। 1 मान भनेको 10,000। हप्ताको 10,000ले महिनामा 4 वटा हप्ता हुन्छ। 4 मान 40,000 जान्छ यत्तिकै। त्यही भएर चाहिने बेलामा कहिलेकाहीँ रमाइलो भनेको छँदैछ, तर त्यति निस्किनु चाहिँ मलाई ठिक लागेन, हो कि होइन? त्यही भएर हामी चाहिँ अब हिँडेर पुग्ने ठाउँ भए चाहिँ अब जान ठिक हो होइन।
अब ट्रेनै चढेर जानुपर्ने टाढा टाढा हो भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ हातबाट आँटिन्न। ओके गाइज, अब हामी यहाँबाट हिँड्दैछौँ। त्यसपछि बहिनीकोमा पुगेर भन्छौँ या अथवा ट्रेनभित्र केही मैले प्लान गरेको छु अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। रमाइलो हुँदैछ। राम्रै छु ओके अहिले यही इन्डिङ गर्छु नभए उसले मार्थ्यो मलाई है सहर आएको होइन हामी हेर्नु त हेर्नु त आज मेरो बुढोले कोट लाउनु भएको छ म त कस्तो बुढै होइन कि जस्तो लागिरहेको छ तपाईँको को मेरो त म त बुढो जस्तै लाग्दैन यार के भएको होला आज त किन हो अनि छिटो हो नि त म कहाँ बुढो भएको छु मेरो बुढो जस्तै लाग्दैन यार के भएको होला आज धेरै ह्यान्डसम भयो कि क्या हो हामी अब सिङ्गोमा हिँड्दै हो गाइज हो याहु याहु हिरो पाराले आउनु भएको छ के हिरो मान्छे हिरै पाराले हो आज चाहिँ अब भर्खर ट्रेनबाट झरेको र ट्रेनबाट अब यस्तो सिन चाहिँ तपाईँहरूलाई पनि देखाइहालौँ नि त राम्रो बल्ल यो विदेशमा आएको फिल हुन्छ यस्तो ठाउँहरू यस्तो घरहरू देख्यो भने मात्र नभए त यो हामी बस्ने ठाउँ त पुरै गाउँ जस्तै त हो नि पुरै गाउँ हो होइन गाउँमा त्यो सानो सानो बरु नेपालको काठमाडौँमा अलिक ठुलो घर हुन्छ यहाँ त पुरै दुई तले घर पनि मुस्किलले हुन्छ नभए सबै एक तले घर हो अनि अर्को कुरा अब जाँदा जाँदै अर्को कुरा भनिहाल्छु म हामी चाहिँ आज बहिनीलाई भेट्न
जाँदैछौँ भन्ने कुरा त तपाईँहरू थाहा पाइ नै हाल्नुभयो। अब जाँदा जाँदा अब बहिनीले चाहिँ हामीलाई मैले सोचेको थिएँ उसले चाहिँ 21सम्म पिकअप गर्न आउँछ कि भनेको। अब उसको यहाँ ऊ बिजी भएर उसले आउन पाएन होइन। अनि उसले बुढीले सायद अब पहिले गइसकेको थियो ऊ एकचोटि, त्यही भएर पनि होला। अब त्यही कुरामा गर्छौँ उसँग प्र्याङ्क, त्यो पनि खतरा खालको प्र्याङ्क हुँदैछ गाइजहरू। सपोर्ट गर्नु होला, हेर्दै गर्नु होला। यो पछिको भिडियो चाहिँ एकदम खतरा हुँदैछ। त्यही भएर अहिले छोडेर गयो भने चाहिँ पछुताउनु हुन्छ है, पछुताउने रहेछ हो कि होइन। यसले नि सपोर्ट गर्छ मलाई, कस्तो सपोर्ट गर्छ त्यो चाहिँ अब हेर्दै जानु। म चाहिँ दरो रिसाएको जस्तो नाटक गर्नुपर्छ होइन। अब चाहिँ हामी पुग्न लागिसक्यो होइन। गाइजहरू रेडी है, रेडी। खतरा भिडियो हुँदैछ, खतरा। हाँस्न पाउँदैन नि त्यो, हाँस्यो भने यस्तो गोदाइदिन्छु म। पुरै कन्ट्रोल गरेर खतरा ट्राई गर्नुपर्छ बहिनीलाई। खै किन हाँसै के गर्दै होला पुची, सातो जाने गरी कराउनुपर्छ है। यही गर नि त। ल ल जा हिँड अगाडि अगाडि। के को बाटो कुरेको हा? मान्छे त यो बहिनी खत्तम रहेछ यार। किन तिमी के हामी नआओस् जस्तो लाग्यो हो? किन होइन किन? मैले त 21सम्म दाइलाई लिन आउँछ भनेको। ए दाइ के उतैबाट फर्केर जाओस् जस्तो लाग्यो? होइन के रे भाउजूले चिन्नु हो नि त। मलाई झ्याउ लाग्यो कि आउनु। कस्तो झ्याउ लाग्यो? बरु त्यस्तो गर्ने भए दाइलाई नबोलाएको भए नि हुन्थ्यो नि। प्राङ्क हो, मरुछु अब। प्राङ्क अनसक्सेस भयो यार। होइन भयो नि, बहिनीले कहाँबाट प्राङ्क भनेर थाहा भयो तिमीले? अन्त सधैँ गरिराख्छु त अनि। कहिलेको सधैँ गर्यो मैले? उसमा के भन्छ अरे जम्नु नि उता कोम्बिनी छिर्छु भनेको यहाँतिर कोम्बिनी छैन रहेछ। ओके बहिनीलाई डरो प्र्याङ्क गर्छु भनेको उल्टै म प्र्याङ्क भयो यार। मलाई प्र्याङ्क गरिदियो बहिनीले। हेर्नु बहिनी आमा एप्रिल सेप्रिल लाएर बहिनीको रुमको देखाइदिनु त। आमा मेस्सीको फ्यान रहेछ, 10 नम्बर रहेछ। आमा पुत्ली हेर्नु, पुत्ली कति राम्रो अरे पिङ्कको छ। फोटो सजाएको हेर बहिनीले यहाँ बडा खतराले सजाएको। यहाँ ऐना, केटीहरूको रुम भनेपछि ऐना हुँदैन। त्यो रक्सी हो कि अब बहिनी यहाँ? आमामा त्यो टाउकोमै रक्सी राखेर सुत्ने रहेछ यो बहिनी त। मन परेर राखेको रे के? दुईटा ओछ्यान छ त। दुईटा ओछ्यान त्यो तल थियो अनि माथि खाटमा सुताउनु भनेर अनि उस गराए के। ए यो आफ्नै हो? आफ्नै हो। एक्लै हेर्नु त बस्ने हो। पहिला त माथि सुत्दैन थियो कि, तल सुत्थ्यो। यो एसीको हावा घाँटीमा आउने भएर तल सुत्थ्यो। अनि हिजो आज फेरि अब एसी चलाइन्छ नि त, अनि त्यही भएर त्यो डल्लपलाई नै माथि गरेर तलको माथिको बेडको ओछ्यान चाहिँ तल जाने कि। ल गाइस भनेर पर्खेर बसेको, आउँदै आउनु भएन अनि बनायो अन्त के खाने उसहरू के बनाउँदै हो के। ए म बनाउँछु। मलाई कलर लाउनु भएछ त। खतरा बनाउन आउँछ मोमो। त्यो नेपालमा जाँदाखेरि लगाएको हो। बनाएर चाहिँ कहिले हालेको कपालमा? अस्ति सोचेको लागि भनेर हालेको। अब आफैले कि साथीले हालिदिएको। कुइरिनी भन्छ, कुइरिनी। उस के भन्छ अरे अर्को कलर हाल्ने भनेर बसेको। हाल्ने कि पार्लरतिर हाल्नलाई कति लिन्छ होला है? कलरमा त 1 मानबाट माथि। म नि त्यो कस्तो थियो कामै होइन त्यो
पार्लरमा गऱ्यो भने त त्यो हाइडुस भने होइन क्याप हाइलाइट भने नि त राम्रो हुने एकमा निच्छ कलरै बस्दैन बरु सिनबाट त्यो क्याप मगाउनु अनि बाई बाई अनि कलर किनेर बरु